अब सोभि निर्वाचनका निम्ति मार्ग प्रशस्त भएको छ। नेभी सङ्घ, अनेरा सोभि लगायतका अरू विद्यार्थी सङ्गठनहरूसँग हामी विभिन्न पटक सँगै बसेका छौँ, छलफल गरेका छौँ र सोभि निर्वाचन बिना शर्त सोभि निर्वाचनमा जाने भन्ने कुरामा हामीले सहमति गरेका छौँ र विश्वविद्यालयको भिसीलाई हामीले लिखित हिसाबले ज्ञापन पत्र पनि दिएका छौँ।